कर्को उसमा हेरफेर गर्ने कुरा गर्नु भएन, बढाउने घटाउने कुरा गर्नु भएन, र दोस्रो भनेको नयाँ नीति र नयाँ कानुन ल्याउनु भएन, र चुनावलाई प्रभावित पार्ने गरी मतदाताको माझमा युवा गऱ्यो उहाँले नयाँ कार्यक्रम ल्यायो भनेर जाने गरी कुनै पनि नयाँ चिजहरू हामीलाई मान्ने हुँदैन। अब जहाँसम्म अब अहिले नयाँ संरचना बनेको छ त्यसमा साधारण खर्चको निम्ति रकम दिनुपर्ने बेग्लै कुरा हो। अब अरू केही कुरा छ भने एकमुष्ट रकम राख्ने पछि त्यसलाई त्यो पछि यसको विन्यास हुनेछ, तर अहिले चुनावमा प्रभाव पार्ने गरी गर्नु पर्ने। आजको कार्यक्रम भनेको तिन दलका शीर्ष नेताहरूलाई हामीले बजेटको प्रिपेरेसन कसरी गरिराख्छौँ भन्ने कुरो जानकारी हो, हामी जानकारी दियौँ हाम्रो तयारी यसरी भइरहेछ भन्ने कुरा। अब यहाँ छलफल गर्दाखेरि मैले हिजो एउटा कार्यक्रम भएको थियो हाम्रो मन्त्रालयमा, त्यसमा मैले भनेको थिएँ अब चुनाव लगत्तैपछि चुनाव छ, चुनावलाई मध्यनजर गरी आचार संहिता प्रभावित नहुने किसिमले हामी बजेट पूर्ण आकारकै बजेटको तयारी गर्छौँ भन्ने कुरा उहाँले जानकारी गरायो। उहाँहरूले ठिक छ भन्ने हामीले मैले गरिदिन्छ। संविधानको कुन धारा कानुनको कुन दफा अन्तर्गत तपाईँहरू थप्न खोज्दै हुनुहुन्छ या थप्दै हुनुहुन्छ सुनिन्छ सञ्चार माध्यमहरूबाट के हो भनेर, कानुनको संविधानको उहाँहरू कुरा गर्नुहुन्न। हामीले विराटनगर वीरगन्जहरूलाई महानगरपालिका बनाउनुपर्छ भनेर आयोग भएकै बेला धेरै कोसिस गऱ्यौँ, नेपाली कङ्ग्रेसले मानेन। अब उहाँहरूको मतलब लोकलाज केही पनि छैन, यति बेला चुनाव भइराखेको छ, चुनावका बिचमा दुई चार दिनपछि बजेट आउनु छ, त्यति बेला उहाँहरूलाई सरकार छोड्न कसैलाई मन छ, कसैलाई कस्तो अस्तव्यस्तता देशमा, कसैलाई प्रधानमन्त्री हुन हतार छ निर्वाचन गराउने कुरा छैन, कस्तो हतार, निर्लज्जताको पनि हद हुन्छ नि, कस्तो निर्लज्जता कि सरकार परिवर्तन गर्ने, उहाँहरूलाई सोध्यो भने हाम्रो मामला हो भन्नुहुन्छ, लोकलाज पनि केही पनि छैन, बडो विचित्रसँगले स्वार्थका पछाडि। अब सीमाङ्कन कसरी, निर्वाचनका बिचमा उहाँहरूले सीमाङ्कन हेरफेर गर्नुभएको छ, सीमाङ्कन हेरफेर गरेर जहाँ जहाँ एमाले जित्नेछ त्यसलाई एमाले हार्ने गरी परिवर्तन गर्नुभएको छ, नगरलाई गाउँलाई, यस्ता कुराहरूसँग त हामी सहमत हुन सक्दैनौँ। हामी के भन्छौँ गरौँ, कति बढाउने कति घटाउने गरौँ, तर संविधानसम्म ढङ्गले गर्नु पऱ्यो, कानुनसम्म ढङ्गले गर्नु पऱ्यो, विधि प्रक्रियाबाट गर्नु पऱ्यो, सरकारमा पुगेपछि सरकारलाई कानुन नलाग्ने संविधान मान्न नपर्ने। दोस्रो जुन स्थानीय चुनाव ज्येष्ठ 29 गते हुन गइरहेको छ, जुन चुन ज्येष्ठ 31 भनेको छु म, ज्येष्ठ 31 गते जुन तोकिएको छ त्यो चुनावमा असहमत पक्ष आन्दोलनकारी पक्ष मधेसी मोर्चा मधेसवादी दल जो चुनावभन्दा बाहिर रहे जनजाति आन्दोलनकारीहरू थारू आन्दोलनकारीहरूलाई पनि सबैमा सबैलाई स्थानीय चुनावमा सहभागी गराएर संविधानलाई कार्यान्वयन गराउने पहिलो खुड्किलो जुन स्थानीय चुनाव छ त्यसमा स्थानीय चुनावलाई सार्थक बनाउनको लागि राजपा राष्ट्र जनता पार्टी लगायतका पार्टीहरू पनि चुनावमा आउन्, त्यसका निम्ति उच्च स्तरीय ठुला पार्टीहरूका नेता ठुला नेताहरूको बिचमा हामीहरूको बिचमा राजनीतिक सहमति भएको छ यो चुनावलाई स्थानीय चुनावलाई सार्थक बनाउन सहमति भएको र त्यस आधारमा यो सङ्ख्याको वृद्धि भएको छ।